This program sponsored by PWP, Narvik International Hospital, Kathmandu, Thapathali. भगवान्को पनि त्यस्तै एकदमै गफाडु मान्छे रतेलीहरू कतै आयो भने पनि अब म दिसे भएर नाच्दिनँ कहिले कहिले केही हेर्दिनँ अनि सबैले मन पराउँथे भगवान्ले यस्तो गर्छ ठुलाहरूको भन्थे हामीलाई ठुलो घर भन्थे त्यो गाउँमा पनि 20-25 लाख रुपियाँसम्म ऋण लाग्यो छरछरीहरू हुर्काउँदाखेरि होइन पढाउनै पऱ्यो काठमाडौँमा राम्रो स्कुलमा सकेसम्म खाना राम्रो राम्रो दिनु पऱ्यो सरसरी मन्त्रीका सरसरी भन्थे त्यही अनुसार स्टेट राख्नु पऱ्यो त्यसले गर्दा सबै साथीहरूले 20-25 लाख रुपियाँसम्म ऋण पत्याए मलाई अनि त्यो ऋण सरसरीहरूले 1-1.5 वर्षमा नै छिरिदिए जापान बसेपछि अनि मलाई खुसीको विषय पनि त्यो भयो अनि हामी सबैले ऋण आजबाट म ऋणमुक्त भएँ भनेर दक्षिण गाली गरेर बोकु पनि चढायौँ सबै साथी मिलेर खायौँ पनि रमाइलो गऱ्यौँ अनि त्यसपछि सरसरीहरूले सबैको सरसहयोगबाट उनीहरूले उन्नति प्रगति गरे त्यहाँ घर बुद्धनगरमा घर बनाउन सक्यौँ हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात वृक्ष अनुरूप फल भने जस्तै हरेक बाबा आमाले चाहन्छन् आफ्नो सन्तानलाई राम्रो संस्कार दिउन् ताकि हरेक सन्तानहरूले सही मार्गमा यात्रा गर्न सकुन् इमान्दारिता र कठोर मेहनतका साथ सफल हुन् यस्तै संस्कारी बाबा आमाको कथा हो मेरा बा आमा रिजल्ट गरिसकेपछि डक्टर पढ्नको लागि अमेरिका एप्लाई गरे अनि साथीहरूको यादव प्रसाद पन्तजीहरूले उहाँहरूले पनि पुरस्कार दिनुभयो अनि त्यसले गर्दा उसलाई अमेरिका सजिलै पठाउन सकियो अमेरिका गइसकेपछि पढ्नलाई अलिकता मुस्किल भयो त्यहाँ अब आर्थिक स्थिति म मन्त्री भए तापनि मैले अनैतिक आर्जन गर्न सकिनँ त्यसले गर्दा मैले पढाइ धान्न सकिनँ उसलाई अनि त्यसपछि उनीहरू पनि जिम्मेवार थिए अब मैले पढ्नको लागि कि त काम गर्नुपर्छ कि डक्टर पढ्न छोड्नुपर्छ बुवा भनेर भनेपछि ऊ फर्केर आयो अनि त्यसपछि फेरि अमेरिका जाने क्रममा जापानै बस्छु भनेर जापान बस्न थाल्यो उसले अनि 6 वर्ष चान्चुन जापान बसेको क्रममा त्यही बिचमा उसले भाइहरूलाई पनि बोलाउन सहयोग गर्यो अनि बहिनीलाई पनि बोलाउन सहयोग गर्यो अनि 2-3 जना त्यहाँ जापानमा बडो सिन्सियरली काम गर्न थाले अनि त्यो देख्दाखेरिमा त्यो पहिलेको पढाइको 2 जेन्टलमेन अफ हेरेना भने जस्तै पढाइ जस्तै एकदम सुशील केटाहरू एकदम जिम्मेवार नैतिकवान राम्रो लगनशील त्यस्तो देख्दा सबै मान्छेहरूले तारिफ गर्थे हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात वृक्ष अनुरूप फल जसलाई जे बन्नु छ त्यो गुण जन्मिँदै लिएर आउँछ यो आजको कथा यस्तै छ हजुरबुबा बुबा अनि जिजुबुबा जसको रगत रगतमा नेतृत्वको कला छ इमान्दारिता र कठोर परिश्रमको रङ छ कसरी त्यही परिवारको सदस्य भएर जन्मिएकाले त्यो कला त्यो रङ भुल्न सक्छन् बाबुबाजेले दिएको संस्कार पालन पोषणको परिणाम यो कथा हो यस्तै एउटा परिवारको जसका हजुरबुबा समाजसेवी राजनीतिज्ञ जसका बाबा पनि समाजसेवी मात्र होइनन् एक सफल राजनीतिज्ञ निर्वाचित राष्ट्र पञ्चायतका सदस्य अनि उद्योग मन्त्री यति मात्र कहाँ हो र जति पटक हारे पनि जति पटक मन्त्री प्रधानमन्त्री भए पनि अझ भनौँ जनताले मन नपराएर चुनाव हारे पनि प्रधानमन्त्री हुने यो देश राजनीतिक नैतिक जिम्मेवारी नै नभएको यो देशमा सायद उनी अपवाद होलान् एकपटक निर्वाचन हारेपछि अब जनताले विश्वास गरेनन् भन्दै राजनीतिक जीवनबाट सन्यास लिएर शिक्षा क्षेत्रमा सेवा सुरु गर्ने यदुप्रसाद भट्ट
अब उहाँले कोही बेला आएर घरमा राजनीति भने कस्तो भने उहाँ खाना खाना आइसी बेलुका घरमा मान्छे लिएर आइसिन्थ्यो दस पन्ध्रजना मान्छे बेलुका ग्रुप आउने खाना पकाएर खुवायो दियो अनि पकेटमा हात हालेर पैसा कति भयो पनि भनिसक्यो अब त्यस्तो त्याग भएर राजनीति गरिसक्यो यो चाहिँ कथा कस्तो भने म जेनरल्ली के त भने बाहिरै मात्रै हिँडेर नै सकेसम्म होटलमै खाने होटलमा पैसा तिर् खाइसकेपछि त्यो तिर्ने घरमा कतिवटा वस्तु छ त्यो पनि थाहा नगर्ने कसले के काम गरिरहेको छ त्यतापट्टि पनि वास्तव छैन खालि चिन्तन मनन सबै राजनीतिमै कसलाई भेट्ने के गर्ने भन्ने भयो अनि खाना खाइरह्यो खाना खाइसकेपछि मैले आफ्नो घर हो घरमा खाइरहेको छु भन्ने के याद भएन छ मलाई क्या नि अनि त्यस बेला उठेर कति पैसा कति भयो भनेर यसो पकेटमा हात हालेँ सधैँ फेरि तिर्ने बानी मैले गर्नुपर्ने जहाँसुकै खाए पनि मैले तिर्थेँ जसको पनि त्यो गर्दैन अनि आफैलाई फेरि आफू म त अहिले त घरमा छु भने जस्तो किसिमको याद भयो मैले भन्नु खोजेको के भने संसारै सबै बिर्सिन्छ मान्छे कता लागे हुन्छ त्यो एकलव्य क्या नि कतापट्टि लाग्यो त्यतैपट्टि ध्यान दिनु पऱ्यो अहिले हाम्रो भवनजीलाई त्यही छ एनआरएनलाई के कसरी उठाउँ कसरी यसलाई चाहिँ एउटा राष्ट्रप्रतिको आकर्षणमा यसलाई लैजाउँ अनि राष्ट्रको लागि सेवा कसरी गरौँ त्यो महत्त्वजीलाई पनि भवनहरूले धेरै ठुलो सहयोग गरे हो जीवाजीलाई पनि धेरै सहयोग गरे हो सबैलाई सहयोग गर्दै उहाँहरूले उनीहरूको निर्देशन पनि भयो उनीहरू सबभन्दा पहिलो प्रोफाइलका मान्छेहरू हुन् त्यसै बेलादेखिको पनि कार्यकर्ता भएर सँगै हिँडेर नारायण भन्ने खास के त कसरी चाहिँ यसलाई उठाउनु सक्छ त्यही उसमा लागिरहेको कारणले अहिले हामीहरू सबै घर व्यवहारमा हेरिरहन भ्याउँदैन त्यो दिमाग त्यसको सबै त्यही समाजसेवाप्रति त्यही आकर्षणप्रति अलिकति व्यापारमा पनि ध्यान दिनु पर्यो होला सायद त्यो नभए त सबै सुक्छ होला व्यापार र त्यो समाजसेवाप्रति लाग्दाखेरिमा अलिकता घरमा आइरहने भ्याउँदैन आउँछ तर पनि महिनामा एक दुईचोटि घर यहाँ आइरहन्छ उसले सकेसम्म भन्छ मैले यसरी भ्याएको छैन म धेरै भ्याउन्न दोहोऱ्याइरहन सबै कुरा गरिरहन भ्याउँदिनँ त्यस्तो हुन्थ्यो राजनीति गर्दा अहिले भगवान् त्यस्तै तालसँग हिँडिरहेछ हेरौँ के हुन्छ भगवान्ले के गर्छन् ईश्वर दाहिना भयो भने सबैलाई त्यस्तै छ शिशिर अब शिशिर ठुलो ठुलो छोरोले पनि उता अमेरिका पनि एउटा घर छ अमेरिको त्यो त्यहीँ बसेर एक दुई वर्षसम्म त्यहीँ राम्रो इस्टाब्लिस भइसक्यो हो अब यहाँ भवनले के सोच्यो भने नेपालप्रति अलिकति यत्रा रेस्टुरेन्टहरू यत्रा काम कारबाहीहरू 8-10 त्यो बिजनेसहरू मैले जापानमा मात्रै गर्नुभन्दा नेपालमा गर्न पाएँ नेपालीहरूलाई धेरै फाइदा हुन्थ्यो होला भन्ने सोचेर उसले केही लगानी नेपालप्रति नेपालमा लगानी गर्न थाल्यो त्यो लगानी गर्दा अब रेखदेख गर्न मान्छे भएन अनि शिशिरलाई दाईलाई तपाईँ पनि गएर नेपालमै गएर गरिदिनु पऱ्यो सबै रेखदेख गर्नु पऱ्यो भनेर अहिले शिशिर पनि सारा परिवार लिएर त्यहाँको घरभर बालमा दिएर अनि परिवार लिएर यहीँ आएर सबैले सबैको सरसघाउ गरेर सकेसम्म यी नेपाली सबैलाई काम कारबाही गर्न सकियोस् सेवा गर्न सकियोस् उन्नति प्रगति कसैको भयो भने पनि नेपालीकै हुन्छ हाम्रो पनि उन्नति प्रगति भयो भने यहीँकै उसबाट यद्यपि हामीहरूले खासै व्यापारबाट धेरै ठुलो नेपालबाट चाहिँ उपलब्धि लिन सकेका छैनौँ केही उपलब्धि नभए तापनि नेपालीहरूले त खाइरहेका छन् नेपालीहरूले त गरिरहेछन् एक दिन उपलब्धि पनि आउला त्यो अर्को कुरा छ सबैजना लागेका छन् कान्छो भाइ छ त्यो पनि सिन्सियर छ सबैले अनैतिक नगरून् भन्ने चाहना राखेर सबैप्रति रेखदेख गरिरहन्छ घुमिरहन्छ अब यति नै भएको एकदम एकमतको आधारले अहिलेसम्म राम्रैसँग अगाडि बढिरहेको छ हुनसक्ला अब भविष्यमा यिनीहरूको चाहना सबै इच्छाले राजनीति पनि राम्रै होला समाजसेवा पनि राम्रै होला अर्थनीति पनि राम्रै होला त्यही राम्रो होस् भन्ने हाम्रोको चाहना छ हामी चाहिँ बाबुआमाहरू खास गरेर कहिले कतै अमेरिका जान्छौँ कहिले अस्ट्रेलिया कहिले उनीहरूले पठाइदिन्छन् जानुहोस् यता जानुहोस् भन्छन् कहिले बेलायत अमेरिका जापान सबै धेरै जसो ठाउँहरू पनि अब संसारको धेरै ठाउँ त के हुन्थ्यो र तैपनि ठुला नाम चलेका केही 5-10 राष्ट्रहरू हामीले नि हेर्न पाएछौँ घुमेका छौँ
हामीले यतिखेर सन्तोषको विषय छ, नराम्रो केही छैन। बिरामी भए उपचार उनीहरूले ठाउँ ठाउँमा कहाँ के उपचार गर्नुपर्छ भन्छन्। मेरो पनि जापानमै दुई चारवटा अपरेसनहरू भयो, आमाको पनि अपरेसन जापानमै गरिसकियो। त्यस्तो खासै के हुन्छ भने कतिपय कुराहरू घर व्यवहारका कुराहरू घरमा सरसल्लाह गरेर निर्णय गर्नुपर्ने कुराहरू केही भयो भने अब त्यस बेलामा चाँडै आइदिए हुन्थ्यो। चाँडै भयो भने बसेर सरसल्लाह नगरी हामी केही पनि निर्णय गर्दैनौँ। सबै कामहरू हाम्रो सरसल्लाहबाट नै हुन्छ। आखिर अरूहरूले त एउटा एउटाले निर्णय गर्छन् भन्ने ठान्लान्, तर पनि हाम्रो पारिवारिक सरसल्लाह सबैको हुन्छ। त्यो सरसल्लाह अनुसार चाँडै अब तुरुन्त चाहिएको छ, ऊ मान्छे चाहिँ अरू अरू देशमा घुमिरहेछ, त्यो बेला चाँडै आइदिए हुँदो भन्ने जस्तो त लाग्छ, स्वाभाविक हो। अब घरमा खाना बनाए हुन्छ, त्यो छरछरी आएर सबै ग्रुप खाइदिए हुन्थ्यो भन्ने, त्यो भवन आएर खाए खाने, अब सानामा अब साना गर्ने उस्तो ऊ घरमा खाँदै नखाने। अब जापानमा पनि अब बाहिर बाहिरै हिँड्ने हो, धेरै मिटिङहरू हुन्छन् यता र उता, खास गरेर उनीहरूको त्यो मिटिङहरू पनि खास गरेर बेलुकातिर जहाँसुकै पनि बेलुकातिर अलिकति फुर्सद सबैलाई हुँदो रहेछ, बेलुकातिर मिटिङ हुन्छन्। मिटिङमा अलमल लिएपछि घरमा खाना खानलाई कुर्ने एक थरी हुन्छन्, मिटिङमा बस्ने अर्का थरी हुन्छन्, हो त्यस बेला मिस हुन्छ। अनि अब उसलाई पूजामा यस्तो के काम गर्नु छ भनेपछि गर्नै पर्छ क्या, गरेरै छान्ने हो। अब अरूले भनेको कुरोमा नलाग्ने हो, लो आज म जानै छ भन्यो भने कसैले रोके पनि रोकिँदैन उसलाई। घरमा सामान्य कुरा हुन्छ भन्यो भने मात्रै हो, पूजा छ भनेर खबर पठाउँदा अनि आएर पूजामा बसेर टिका लगाएर, अनि आमाले त टिका लगाएर छोरा नभए यस्तो पूर्णेको टिका भन्ने उसलाई थाहा रहेछ, अब छोरा नभए मिछोरालाई दिनु, मिछोरा नभए गङ्गा बगाइदिनु भन्ने दिन भएर आएको मम्मी भनेर टिका लगाइदिनुहोस् भनेर टिका लगाएर प्रसाद खाएर नि भयो। अनि अब बेलुका त भेट्ने खासै काम पनि थिएन, हतार रहेछ, अब कुरा नहुने होइन, फोनमा पनि कुरा भइहाल्छ, यो दिन आउँछु म यो गर्छु भन्ने कुरा। अनि अब फोनमा कुरा नभएर अब अहिले पहिलेको जमाना भएदेखि बसेर गफ गफ गरौँ भन्नुहुन्थ्यो, अहिले कुरा अहिले थाहा भइराखेको हुन्छ उनीहरूलाई। अब एयरपोर्ट जाने बेला भयो, अब म छिट्टै आउँछु होला भनेर गएँ, त्यस्तो त कति हुन्छ हुन्छ। त्यो भयो भनेर पिन मान्ने कुरा नि भएन, कामले हिँडे होला भन्यो, अब त्यो त नरमाइलो त भइहाल्छ, छरछरी आएको अर्कै रमाइलो हुन्छ, गएको अर्कै नरमाइलो हुन्छ। सबै घरमा बसे भए यस्तो हुँदैन थियो होला पनि, गोर्खैमा बसिरहे भए पनि काठमाडौँ देख्दैन्थ्यो होला, काठमाडौँ बसिरहे भए पनि जापान देख्दैन्थ्यौँ होला हामीले। अब छोरी जापान अमेरिका छोरा ठुलो छोरा नभए भने हामीलाई अमेरिका लगिदिन्थ्यो होला। त्यही सन्तोषले हामी खुसी नै छौँ, छरछरी हिँडिरहे पनि ल हिँडिरहेछन् गरिरहेछन् भगवान्ले साथ दिइरहनु भएको छ भन्ने हामीलाई चाहिँ त्यही खुसी लाग्छ। हुन त पहिलो अमेरिका ठुलो छोरो गएको शिशिर, अमेरिका जाँदाखेरि सबभन्दा ठुलो चिन्ता भयो, किनभने त्यो अमेरिका यति टाढा, फेरि अलबामा भन्ने ठाउँ असाध्यै त्यस्तै कोही नेपाली पनि नभएको ठाउँ रहेछ। पहिलोपटक जाँदा धेरै हामीलाई मुस्किल भएको थियो, अनि पछि त फेरि उता अमेरिकाबाट आइसकेपछि र जापान गएर ऊ बसिसकेपछि माइलो छोरो पनि जापान जानलाई त झन् हामीलाई ओहो दाजुभाइ नै एकै ठाउँ हुने भए झन् खुसीको विषय पनि भयो, अझ छोरी पनि जाने भनेर उनीहरूले त फेरि त्यो जानलाई फेरि यति राम ढङ्गसित जान्थे उनीहरू कि त्यो पढेर भवनले जापानिज ल्याङ्ग्वेज सिक्दाखेरिमा हामी नै अचम्म मान्थ्यौँ। उसले जापानिज सिक्दा एक्लै ऐनामा बसेर डिस्कसन गरिरहन्थ्यो, ऐनामा बसेर जापानिज भाषा बोलेर ऊ गरिरहन्थ्यो, त्यो भाषा सिक्दाखेरि पनि भाषामा पनि निकै राम्रो गऱ्यो भनेर त्यहाँबाट पहिलो दोस्रो तेस्रो के पोजिसन लिएर आएरै त्यसलाई पठाउने पढ्न जानलाई पनि त्यस्तो थियो नि पहिले, त्यसरी पठाइयो र उहाँ गएर पनि उसले भाषै सिके हो, पहिले ल्याङ्ग्वेज सिक्ने भनेर गए हो। अनि अर्को सबिना छोरीले पनि भाषा सिक्ने भनेर गएको, उनीहरूले पढेर कम्प्लिट गरेरै अनि त्यसपछि उनीहरूको आफ्नो व्यवसायहरूमा लागे हुन्। त्यो युगमा पनि अहिलेका विकसित मुलुक युरोप अमेरिकाका राजनीतिज्ञहरू जस्तै एकपटक चुनाव हारेपछि अरूका लागि बाटो खुल्ला गरिदिने राजनीतिज्ञहरू जस्तै येदुप्रसाद भट्ट कसरी यिनका सन्तानहरू जसलाई यही संस्कारबाट हुर्काए, यही संस्कार दिए,
आजको यो कथा तिनै संस्कारी बाबुको तीन छोरा र तीन छोरी मध्येको हो। हरेक बाबा आमाले चाहन्छन् आफ्नो सन्तानलाई राम्रो संस्कार दिउँ, ताकि सन्तानहरूले सही मार्गमा यात्रा गरून्, इमान्दारिता र कठोर मेहनतका साथ सफल हुन्। बाबा आमाले जति सन्तानलाई नजिकबाट कसैले पनि बुझ्न सक्दैन, चाहे नजिक हुन् या टाढा, चाहे सात समुद्र पारी नै किन नहोस्। यो कथा हो तिनै संस्कारी बाबा आमाको। अब पालो सामाजिक सन्देशको। स्वागत छ यो सामाजिक सन्देशपछि। भनिन्छ नि, असल आमा बाबा भए भने सन्तान पनि असल हुन्छन्। यो कथा तिनै असल बाबा आमाका, असल सन्तानहरूका पनि हुन्। कथा अझै जारी छ। कोही खुला किताब जस्तै हुन्छन्, कोही बन्द ढुकुटी जस्तै। अधिकांश प्रजातन्त्रपछिका मन्त्री, प्रधानमन्त्री, सांसद या उच्च अहदाका कर्मचारी, गुन्डा, दलालहरूका सन्तानहरू, सानसँग बाबुबाजेले राजनीतिबाट कमाएका धनले विश्वका धनी धनी देशमा महँगा महँगा विश्वविद्यालयहरूमा अध्ययन मात्रै गरिरहेका छैनन्। विलासी जीवनका साथ बाबुले कमाएको सम्पत्तिमा चयन गरिरहेका छन्। तर यही देशमा यस्ता पनि व्यक्ति छन् जो मन्त्री हुँदा पाएको क्वार्टर छोड्नु पर्दा 150 पैसा नभएर सिक्री बन्दकी राख्छन्। अनि त्यसरी शिशिर, भवन र सबिना तिनजना उनीहरू भएपछि यहाँ म मन्त्री भए तापनि मेरो आर्थिक स्थिति ज्यादै कमजोर थियो। यतिसम्म कमजोर कि म डेरा मन्त्री क्वार्टरबाट अर्को डेरामा सर्नलाई पैसा पनि मसित पुगेन, भएन। अरूसित माग्नु पनि मलाई लाज लाग्यो। अनि म अमेरिका जाँदाखेरि एउटा सिक्री लिएर आएको थिएँ, त्यो सिक्री पनि भाइलाई बन्दकी राख्न लगाएर अनि म डेढा सडे हो। त्यसै कारणले मलाई अलिकति नैतिकवान मन्त्रीको रूपमा मान्दछन् सबैले। र त्यही अनुसार हुँदै जाँदा म 20-25 लाख रुपियाँसम्म ऋण लगाएँ छरछरीहरू हुर्काउँदाखेरिमा। पढाउनै पऱ्यो काठमाडौँमा राम्रो स्कुलमा, सकेसम्म खाना राम्रो राम्रो दिनु पऱ्यो। छरछरी मन्त्रीका छरछरी भन्थे, त्यही अनुसार स्टेट राख्नु पऱ्यो। त्यसले गर्दा सबै साथीहरूले 20-25 लाख रुपियाँसम्म ऋण पत्याए मलाई। अनि त्यो ऋण छोराछोरीहरूले 1-1.5 वर्षमा नै छिनिदिए जापान बसेपछि। अनि मलाई खुसीको विषय पनि त्यो भयो। अनि हामी सबैले ऋण, आजबाट म ऋणमुक्त भएँ भनेर दक्षिण गाली गरेर बोकु पनि चढायौँ, सबै साथी बिन्डेर खायौँ पनि, रमाइलो गऱ्यौँ। अनि त्यसपछि छोराछोरीहरूले सबैको सरसहयोगबाट उनीहरूले उन्नति प्रगति गरे। त्यहाँ घर बुद्धनगरमा घर बनाउन सक्यौँ। अनि बिस्तार क्रमशः उनीहरूको उन्नति गर्दै जाँदा त्यहाँ रेस्टुरेन्ट खोल्न थालेछन् उनीहरूले। त्यो रेस्टुरेन्ट खोल्दाखेरि पहिलोपटक उनीहरूलाई अलिकता घाटा पनि लागेछ। तब एकैचोटि जापानमा रेस्टुरेन्ट खोल्ने भन्ने कुरो सानो थिएन, तर पनि उनीहरूले हिम्मत गरेर खोल्न थाले। उनीहरूको कमाइ जति सबै त्यसैमा लगाइसके, तै पनि घाटै लाग्ने, 6-7 लाख रुपियाँ प्रत्येक महिना घाटा लाग्न थालिसकेछ। अनि त्यो परिस्थितिमा भवन एकचोटि काठमाडौँ आए र उसले, बुवा कसैसित ऋण लिन सकिन्छ होला, यसरी जापानमा हामीले रेस्टुरेन्ट खोलेका छौँ, त्यसको भविष्य राम्रो छ, अहिले पैसाको अभाव भयो हामीहरूलाई, केही गर्न सकिन्छ भने अब जापानको ठाउँ त्यसै त जान पाउँदैन, त्यस पनि घाटा लागेर रेस्टुरेन्टमा सहयोग गर्न भनेर को साथी जान्छ, त्यसले गर्दा गर्न सक्दैनन्, त्यो बरु रेस्टुरेन्ट नै छोडिदेऊ न त बरु, तिमीहरूलाई दुःख छ भनेर पनि भने मैले। अनि भवन अब त्यस्तै मान्छे हो, ऊ जसले आँटेपछि गरिहाल्नुपर्छ भनेरै अडान लिने खालको मान्छे हो। अनि ऊ फर्कियो, फर्केर गएर अनि त्यसैमा उनीहरूले नीतिसिति यताउता बनाएर त्यो रेस्टुरेन्ट आफ्नै खुट्टामा उभिन सक्ने बनाए। अनि त्यो बनाउँदै गर्दै क्रममा अनि अब अलिअलि नाफा पनि हुन थाले। नाफा जति उनीहरूले अर्को रेस्टुरेन्टमा लगानी गर्ने, त्यसो गर्दा गर्दै गर्दा गर्दै उनीहरूले धेरै रेस्टुरेन्टहरू बनाउन थालिसके। अब अहिले त भन्छन् धेरै 140 जति छ भन्छन्। म त सबै रेस्टुरेन्टमा पुगे पनि छैन, देखाए पनि छैन सबै।
त्यो त्यहाँको त्यस्तै किसिमसित उनीहरूको उन्नति प्रगति गर्दै गरे. अब अहिले त्यहाँ सुरुदेखि नै त्यहाँ बस्दाखेरि पनि समाजसेवाप्रति उनीहरूको धेरै ठुलो चाहना हुन्थ्यो. त्यहाँ उनीहरू त्यहाँ बस्दा धेरै सङ्घ संस्थाहरू खोले. अब यो टाइप सिकाउने, नेपाली भाषा पत्र पत्रिकाहरू खोल्ने, अनि त्यसपछि नेपालीहरूको हित समिति गर्ने, हित खोलको समिति खोल्ने, त्यस्तो गरेर अनि कहिलेकाहीँ यहाँबाट नाचगानका कार्यक्रमहरू लिएर जाने, कहिलेकाहीँ त्यहाँ नेपालमा नेपालीका तर्फबाट खेल्न गएका फुटबल खेलाडीहरूलाई पुसअप गर्नको लागि उनीहरू त्यहाँ जापानमा भएका नेपालीहरू जम्मा भएर सपोर्टको रूपमा त्यो ग्राउन्डमा जाने, झन्डा लिएर नेपाली झन्डाहरू उठाएर त्यो नेपालप्रतिको आकर्षण त्यसप्रतिको देखाउने कामहरू, राष्ट्रप्रतिको भावना उनीहरूले कहिल्यै छोडेनन्. त्यस्तो सानो अवस्थामा पनि त्यहाँ तिनीहरू सबैजना मिलेर धेरै समाजसेवाका कामहरू गर्दै गरिरहे. डाक्टर पढ्न पठाएको छ र अध्ययन सँगसँगै कमाउनु पर्ने बाध्यताले गर्दा अध्ययन गर्न नसकी फर्किन्छन्. छोराछोरीलाई हुर्काउँदा, बढाउँदा, पढाउन विदेश पठाउँदा, लागेको ऋण तिनै छोराहरूले तिरिदिँदा जिन्दगीले मुक्ति पाएको आभास गर्छन्. ईश्वरको सामु हात जोडेर कृतज्ञ गर्छन्. म त आमा, उहाँ अधिकांश समय बाहिर, कहिले राजनीति, कहिले समाजसेवा. गाउँमा रहन्जेल सामूहिक परिवारमा नै रहियो. त्यति धेरै सम्झना त छैनन् बच्चाहरूको बारेमा. हुर्किँदै जाँदा जेठो छोरा शिशिर अलिक गम्भीर स्वभावको, जेठी छोरी मात्र होइन तिनैवटी छोरीहरू ज्ञानी. शिशिर अहिले काठमाडौँमै बस्छ हामीसँग. बुहारी नाति नातिनाहरू यहीँ छन्. कान्छो छोरा उज्जवल र बुहारी नाति पनि यहीँ छ. मसँगै खेल्छ नातिले. माहिलो छोरा भवन, बुहारी र नातिनी जापानमै बस्छन्. भवन अलि फरक स्वभावको थियो अरू छोराछोरीभन्दा. खानेकुरा खाँदा दिनदिनै एकै प्रकारको तरकारी खानेकुरा भएमा ना खुम्च्याउँथ्यो. गुन्द्रुक भनेपछि त झनै के भन्नु, तर खान चाहिँ खाने, ना खुम्च्याएर भए पनि खाने. खानेकुरा अब उसलाई त्यही हो, दुध दियो भने म दही खान्छु भन्ने, दही कोही दिन राख्न बिर्स्यो भने मोहिरो दुध जमाएर नि दही खुवाउनु पर्थ्यो. कहिले कहिले मलाई बफा गाबा मनपर्छ भन्ने, अहिले नि यसो बफा गाबाहरू भयो भने ए भवनले त यस्तो खोज्थ्यो भने कालो दाल अनि ताप्केमा पकाएको कालो बोडी मिठो हुन्छ भन्ने. अलिकति उसो भवनमा चाहिँ त्यस्तो यस्तो चाहिँ खानै पर्छ, यस्तो गर्नै पर्छ, किन नगर्ने. अहिले पनि उसले खाने भनेको कुरो खानै पर्छ, गर्ने भनेको कुरो गरेरै छोड्नुपर्छ भन्नेमा अलिकति घमण्ड उसको त्यही नै हो, अरू त केही पनि छैन. आमा बाबुले जति सन्तानलाई नजिकबाट कसैले पनि चिन्न सक्दैन, चाहे नजिक हुन् या टाढा, चाहे सात समुद्र पारी किन नहोस्. मेरा सबै छोराछोरीहरू साह्रै असल, कहिले पनि गुनासो गर्ने ठाउँ नै दिएन. माहिलो भवन भने अलिक फरक जोसिलो थियो. आँटेको कुरा पुरा गर्नै पर्ने, नयाँ नयाँ काम गर्नै पर्ने, त्यो सानैदेखि त्यस्तै आँटिलो. सानैमा पनि नेतृत्व आफै लिन्थ्यो. गाउँको कुरा अझै मलाई सम्झना छ. नजिक औषधि पसलहरू थिएन. आफू जत्रै र सानाहरूसँग मिलेर एक एक सुक्खा उठाउँदै त्यसबाट औषधि किनेर ल्याइ गाउँमा अलि महँगोमा बेचेर अक्षय कोषसम्म जम्मा गर्थ्यो. अनि नेतृत्व चाहिँ आफै लिनुपर्ने. यति मात्रै कहाँ हो र, कटहरको रुख लगाउनु हुन्न भन्थे पहिला गाउँमा, तर भवनले लगाइ छाड्यो. अहिले हामी पनि खान्छौँ त्यो रुखको कटहर. उसको स्वास्थ्य, शिक्षा, कृषिमा निकै लगाव थियो अनि व्यापारमा पनि. सानोमा पनि जब ऊ बच्चाको खेल्ने क्रम आउँथ्यो, त्यो खेल्ने टाइमको पनि ऊ ग्रुप लिडर हो. जहिले सुके पनि साना बच्चा बच्चीहरू सबै भन्दाई भन्थे. सबैजना तिनीहरू एकै ठाउँमा उसकै पछि जता गए पनि ग्रुपका ग्रुप लिएर हिँड्ने गर्थ्यो. ऊ मान्छे अलिकति इन्भेन्टरी टाइपको इन्भेन्सन गर्न, त्यो हुन्छ नि केराको सुप्ला भन्छ नि, केराको सुप्लाहरू काटेर पानीको धारामा, ट्याङ्कीको पानीको धारामा लगाएर त्यो चक्का घुमाएर यो चाहिँ के अरे यो मिल हो, यसले चाहिँ बिजुली उत्पादन गर्छ भनेर त्यस्तो पनि गरेर खेल्थे. तिनीहरू खेल्दै फेरि पनि र अनि
सानो बेलामा त्यसले कस्तो काम गर्थे भने एक एक सुका उठाएर त्यो सबै उसित उसका साथीहरूसित एक एक सुका उठाएर तिन चार रुपियाँ दाम बनायो उनीहरूले अनि हामीहरूसित पनि चन्दा मागे अनि हामीले कसैले पाँच रुपियाँ कसैले दुई रुपियाँ त्यति गरेर उनीहरूले पन्ध्र बिस रुपियाँको फन्ड बनाए अनि त्यो फन्ड बनाएर औषधि किन्ने त्यो औषधि किनेर अलिकति महँगो रेटमा बेचिदिने के त्यो औषधि टाउको दुखी औषधि ज्वरोको औषधि रुगला औषधि यस्ता किसिमका औषधिहरू त्यो गर्ने त्यो समिति गठन गरेर यिनीहरूले एक दुई सय रुपियाँ पनि त्यो फन्डमा बनाए त्यो स्वास्थ्यप्रतिको त्यसको त्यो उद्धारको कार्यक्रमको लागि लिएर उसकै नेतृत्व फेरि सबै उसलाई सबैले दाई भन्थे अब ऊ दाजु पनि थियो त्यो बच्चाहरूको ग्रुपमा सबै बच्चाहरूलाई लिएर उसले त्यसरी चलाउँथ्यो सानैदेखि अलिकति केही होस् समाजसेवाप्रतिको अलिकति आकर्षण त्यस बेलादेखिको देखिन्थ्यो र कृषि क्षेत्रमा पनि त्यो मान्छे अलिकति ऊ नै हो कि खेतीपाती गर्नलाई ल बिरुवाहरू लगाउनुपर्छ भन्ने कहिले त्यो बकाइनाको बिरुवाहरू लिएर आएर लो लगाउनुपर्छ भन्दै त्यो तिन चार सय बिरुवाहरू त्यो बकाइनाको बिरुवाहरू बाख्राको घाँस हुन्छ भनेर त्यो बेलामा त्यस्तो पनि लगाएर पनि हिँड्यो कटारका रुखहरू त्यो बेला हामी कसैले कटार लगाउनु हुँदैन भन्थे अनि उसले होइन लगाउनु हुन्छ किन नहुने भनेर मान्छे लगाएर भने पनि उसले अहिले त कटार फलाएको छ पनि उसले लगाएको कटार एकदम ठुलो भएर फलाएको छ दाजु त्यस्तो सिरियस टाइपको सोचाइ राख्ने हो जतापाति त्यही एक कुनै काम गर्नलाई हतपत्तै नजाने कि एउटा काम गऱ्यो अनि त्यसपछि त्यसलाई त्यो काम आयो सोच्ने एकचोटि सोच्ने यो काम हुन्छ कि हुँदैन दुईचोटि ट्वाइस थिङ्क ट्वाइस भने जस्तै एकदम धेरै धेरै सोचेर मात्रै अनि ऊ निर्णय गर्छ भने भवन झडप्प आएपछि ल ठोकिहाल्ने भने त्यस्तो खालको त्यस्तो स्वभावको मान्छेहरू छ अनि कान्छो पनि एकदम लगनशील छ तिनीहरू तिनै भाइहरू राम्रै छन् सानैदेखि नेतृत्व लिने स्वभाव त्यो हाम्रो संस्कारमै छ सानै उमेरदेखि सङ्घ सङ्गठन खडा गर्ने मान्छे जम्मा गर्ने अनि नयाँ काम गर्ने सुरुवात भवनले जापानमा भाडै माझेर गरे साह्रै मेहनती अहिले थुप्रै रेस्टुरेन्टहरू सञ्चालन गरिरहेको छ नेपालमा पनि उद्योग व्यवसाय छ धेरै खर्च कहिलेकाहीँ त नेपाल आएको बेलामा पनि भेट्न पाइँदैन एनआरएनमा सुरुदेखि नै लागिरहेको अहिले उपाध्यक्ष छ त्यो पनि दोस्रो कार्यकालको त्यसपछि यहाँ अहिले एनआरएन यस्तो समाजसेवा उसमै त्यहाँ जापानको समितिहरूमा रहे त्यहाँ पनि जापानको अध्यक्ष पहिलोपटक अध्यक्ष जापानमा एनआरएनको अध्यक्ष पनि भयो भवन शिशिर फर्किसक्यो त्यसपछि अनि शिशिर डिबी परेर फेरि अमेरिकाको त्यो कभर गर डिबी कभर गर्नुलाई भनेर अमेरिकातिर नि गयो त्यहाँ गएर उनीहरूले त्यहाँ एक दुई वर्ष उतै अलमा लियो पनि अनि त्यस बिचमा ऊ एनआरएनको अध्यक्ष भएर भवनले जापान चलायो अनि त्यसपछि फेरि एनआरएन यिनीहरूले नै स्थापना गरेका कारणले समाजमा फेरि एनआरएन केन्द्र इन्टरनेसनल रूपमा कोषाध्यक्षमा उठ्यो एनआरएनको कोषाध्यक्षमा त्यहाँ अत्यधिक मतले जित्यो त्यहाँ कुनै उसको पार्टीगत ब्याकअप नभइकन पनि सबैको समर्थन सबै पार्टीको समर्थन पाएरै उसले त्यहाँ जित्यो अनि त्यसपछि फेरि अब कोषाध्यक्ष मात्रै भएर हुँदैन उपाध्यक्ष हुनुपर्छ भनेर फेरि साथीहरूले पुस गरे अनि अर्कोचोटि फेरि ऊ चुनाव लड्यो त्यस बेला पनि उपाध्यक्ष जित्यो अनि फेरि दोस्रोचोटिको चुनाव आयो अध्यक्षको पालो हो यसपालि भन्दै थिए अनि शेष घलेजीले होइन यसपटक मलाई दिइदिनुहोस् न त भनेका कारणले ल त्यसो भए म उपाध्यक्षमै उठ्छु नि त भनेर शेष घलेजीलाई नै समर्थन गरेर उपाध्यक्षमा फेरि उठेँ अनि फेरि दोस्रोचोटि पनि उपाध्यक्ष भए अब अहिले पनि फेरि सबै साथीहरूले चारैतिर संसारभरमा जहाँ गयो जे गऱ्यो अब तेरो पालो अध्यक्षमा तेरो पालो भनेर कराइरहेछन् अब सायद अध्यक्षमा उठ्छन् होला अब सम्भवतः धेरै साथीहरूको सहयोग मिलेर जित्छन् पनि होला सम्भवतः
बाबु आमालाई छोराछोरी संस्कारी मेहनती इमान्दार र सफल भए अरू केही नचाहिँदो रहेछ। यी ठुला घर यो सुख सुविधा त भए पनि हुन्छ नभए पनि हुन्छ। बाबु आमालाई छोराछोरी संस्कारी मेहनती इमान्दार र सफल भए अरू केही नचाहिँदो रहेछ। यी ठुला घर यो सुख सुविधा त भए पनि हुन्छ नभए पनि हुन्छ। मुख्य सन्तुष्टि त सन्तानको सफलता नै रहेछ। र अरू मिस गर्ने भनेर के भने घरको एउटा सानो सानो कार्यक्रमहरू पूजापाठहरू अथवा कोही के हुँदाखेरि चाहिँ सबै भइदिए हुन्थ्यो भने जस्तो हुन्छ। अब त्यो बेलामा चाहिँ हुँदैन र अहिलेसम्म हामी खोजिरहे पनि छौँ। हामी छजना बच्चा बच्ची र सबैको फ्यामिली हस्बेन्ड वाइफहरू बच्चाहरू राखेर एउटा सबैसँगै बस्न पाएको छैन। त्यो इभेन्ट कुरिरहेको छौँ, कहिले नेपालमै होस् अथवा बाहिर होस् त्यो पनि खोजिरहेको छौँ। तर मिस भन्ने चाहिँ हामीलाई अहिलेसम्म भएको छैन। र अब त्यही हो, अब कहिले कहिले अब सँगै बस्दाखेरि जति सजिलो हुन्छ, अब कुराकानीहरू भने बेला कन्ट्याक्ट गर्दा पनि कन्ट्याक्ट हुँदैन, कोही कहाँ प्लेन भएर आउँछ, कोही कता हुन्छ, त्यही बेला सोधिरहनु पर्ने बेलामा सोध्न नसकिरहेको हुन्छ, त्यही बेलामा चाहिँ अलिकति मिसभास लाग्छ। बुवा मम्मीहरूले चाहिँ मिस केमा गर्नुहुन्छ भने चाडपर्वमा अनि सानसानो त्यो बिहा बोटलमा हुन्छ नि त्यस्तोमा गर्नुहुन्छ, मिस चाहिँ गर्नुहुन्छ, भन्दै आइरहनु हुन्छ गइरहनुहुन्छ त्यसमा चाहिँ। अनि बाबा आमालाई छोराछोरी संस्कारी मेहनती इमान्दार र सफल भए अरू केही नचाहिँदो रहेछ। यी ठुला घर यी सुख सुविधा त भए पनि ठिक नभए पनि ठिक, मुख्य सन्तुष्टि त सन्तानको सफलता नै रहेछ। हवस् त आजलाई यति नै। नर्विक इन्टरनेसनल हस्पिटलको पिडब्लुपी अर्थात् प्यारेन्ट्स वेलनेस प्लानले प्रायोजन गरेको यो श्रृङ्खलाबाट म अर्चनालाई बिदा दिनुहोस्। नमस्ते। This program is sponsored by PWP, Narvik International Hospital, Kathmandu, Thapathali.